निर्वाचन आयोगले आगामी मङ्सिर चार गतेको लागि तय गरिएको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा दर्ता भएका उम्मेद्वारहरूको नामावली सार्वजनिक गरेको छ सा। निर्वाचनको लागि दर्ता भएका उम्मेद्वार मध्ये बुधबार प्रतिनिधि सभातर्फ एक सय उन्नाइस र प्रदेशसभातर्फ दुई सय सन्ताउन्न जनाको उम्मेद्वारी फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ प्रतिनिधि सभातर्फ दुई हजार एक सय सतासी पुरुष र दुई सय पच्चिस महिला गरी दुई हजार चार सय बाह्रजनाले उम्मेद्वारी दिएका छन् यसैगरी प्रदेशसभातर्फ दुई हजार नौ सय त्रिचालिसजना पुरुष र दुई सय अस्सीजना महिला गरी तीन हजार दुई सय चौबिसजनाको उम्मेद्वारी परेको आयोगले जनाएको छ आयोगले स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन चिन्ह पनि प्रदान गरेको छ